ओ लाई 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 कति साह्रै सम्झना आउने कति साह्रै माया लाउने कति साह्रै सम्झना आउने तिमीलाई माया गर्छु म नाटकै हो तिम्रो नाटकै हो तिम्रै लागि मर्छु म नाटकै हो तिम्रो नाटकै हो यस्तो नाटक तरकारीमा हाल्ने मसला टाइपको प्याज भएर भयो त्यो किनभने होइन गलत भनेर त पहिला आफूलाई थाहा हुनु पर्यो राम्रो छ लगाइदिनु पर्ने भयो के भन्छ नो माय गॉड तर उ माला जस्तो देख्छ के ए यो चाहिँ राम्रो हुन्छ तपाईलाई दामी देख्छ म लगाइदिन्छु कोही कन्फर्म 200% हो हैन अब उले मलाई फसाउनलाई हैन भन्न सक्छ नमस्कार सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ साथमा छु म एलिना र मेरो साथमा को हुनुहुन्छ यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ एकदमै मिलनसार एकदमै मिल्ने एकदमै मिडियामा छाइराख्ने र एकदमै धेरै गीत निकालिराख्ने अत्यन्तै मिल्ने दाजुभाइ हुनुहुन्छ विशेष गरी चाहिँ एकदमै लोकप्रिय मोडल तथा गायक हुनुहुन्छ नरेश खातीसँगै उहाँको एकदमै प्रिय भाइ पनि हुनुहुन्छ मेक्सम खाती हुनुहुन्छ आउनुहोस् उहाँहरू दुवैजनालाई सुनौलो नेपालमा स्वागत छ थ्याङ्क यू सो मच के छ खबर ठिक छ सन्चै हुनुहुन्छ एकदमै धेरै ठिक छ आजभोलि यो नाटक र नौटङ्कीको ट्रेन्ड चलिरहेछ कि होइन त्यही अनुसारको गीत आएछ खासमा कस्तो रेस्पोन्स पाइराख्नु भएको छ जस एकदमै राम्रो सबैले माया गरिदिनु भएको छ सबैले मन पराइदिनु भएको छ भर्खर 2-3 दिन मात्रै भयो बजारमा आएको जस राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ एकदमै मेरो त लगभग 1 वर्षपछिको ग्याप भन्दा नि बिचमा गीतहरू त आएको हो र पनि म प्रत्यक्ष भएर चाहिँ पहिलो हो र जति सोचेको थिएँ त्योभन्दा धेरै माया पाइरहेको छु सबभन्दा धेरै तारिफ चाहिँ हाम्रो मेक सम्झेर आउँछ है के भन्दा सबै कुरा मिलेको छ क्या बडीदेखि दाइको पनि मिलाएको छ नि सबै कुरा दाइको मिलाएको छैन भन्नु खोज्नु भयो नाटकै हो कसरी सोच गर्नुभयो यो नाटकै राख्छु गीतको बोल चाहिँ भन्ने चाहिँ हुन्छ नि हुन त अब अहिले केपीजी र प्रचण्डजीको चाहिँ दोहोरी चलिरहेको छ होइन नाटक र नौटङ्कीको म प्राय नाटक भनिरहेको थिएँ कि होइन कुरा गर्दा तेरो नाटक टाइपको हुन्छ नि यो कमर्सियल जताततै सबैले बोलिने भाषा होइन ठ्याक्क यो कन्ट्रोभर्सी टाइपको जुन आयो नि त नाटक नौटङ्की ओहो यो बारेमा एउटा गीत बनाऊ न त सम्झाइदिनु भयो भनेर उहाँहरूले अलि यो बारेमा चाहिँ गीत बनाउनु प्रेरित गर्नुभयो होइन अनि त्यसपछि चाहिँ ल एउटा गरौँ न त माया प्रेममा अलिकति आधारित अलिकति रमाइलो खालको अलिकति फरक खालको भनेर जहाँसम्म लाग्छ मैले आजसम्म लेखेको गीतहरूमा चाहिँ डिफ्रेन्ट खालको होला जस्तो लाग्छ मलाई यो गीत चाहिँ प्रायः स्याड गीतहरू हुन्थ्यो मेरो होइन यो चाहिँ अलिकति चुलबुले टाइपको अलिकति धेरै गफलाउने टाइपको गीत छ कस्तो सजिलो छ है दुईजना दाजुभाइ एउटै फिल्डमा भएपछि दाइले गीत सङ्गीत गर्ने भाइले गाउने मोडलिङ गर्ने एकदमै मिलेको छ क्या यो गाउँछु पनि के मैले अहिले तपाईँ गाउनुहुन्छ भाइ अस्ट्रेलिया गएपछि तपाईँलाई त फाइदा लाग्यो नि एकदमै लक लाग्यो रमाइलो भयो अनि बिचमा अलिक बोरिङ पनि भयो किनभने नेपाल अलि मेरो फर्स्ट टाइम थियो यति लामो ब्रेक भनेको होइन त्यो भएको कारणले पनि अलिक धेरै मिस भयो फ्यामिली मिस भयो तपाईँहरू मिस हुनुभयो सबैजना होइन दर्शक श्रोताहरू मिस हुनुभयो धेरैजना होइन भयो साँच्चै भनेको सबैजना मिस भयो भने त हामी अब नर्मली बाहिर यताउता हिँड्दा खबर के छ त्यस्तो मिस गरेर आउँछ सबैजना मलाई मिस गर्नु भएको त पक्कै पनि एसएमएस गर्नुहुन्थ्यो होला एउटा एसएमएस आएन मलाई गर्थ्यो नि त यतिकै गफाडी भने चाहिँ सब नाटक जस्तो दाजुभाइ यति धेरै मिलेको देखिन्छ होइन अहिलेसम्म चाहिँ दाजुभाइको छ हराएकोले परेको छ कि छैन परिरहेको छ बेला बेला त्यो सामान्य कुरा होइन सँगै भइसकेपछि हाम्रो गीत सङ्गीतकै बारेमा पर्छ प्रायः अलिक धेरै चाहिँ किनभने
पर्दैन खास त्यस्तो धेरै पर्दैन सब गीत सङ्गीतकै बारेमा जस्तो कति गीतहरू मैले बनाइरहेको गीतहरू आफूलाई मन परिरहेको हुन्छ होइन अडियन्स बाहिर सुन्दाखेरि उसलाई मन नपर्न सक्छ होइन कहिले मैले बनाइरहेको गीत उसलाई सुनाइरहँदा उसले ध्यान नदिन सक्छ त्यो बेलामा चाहिँ हाम्रो सामान्य डिस्कस हुन्छ गीत रेकर्ड गर्ने बेलामा अब यसलाई कसरी गर्ने शब्द कसरी चयन गर्ने होइनदेखि लिएर भिडियो कस्तो खालको गराउने कहिलेसम्म गर्ने यो कुरा हाम्रो चाहिँ डिस्कस भइरहेको हुन्छ होइन कहिले कसो झगडा पनि पर्छ होइन अझ उत्कृष्ट बनाऊँ यस्तो गरौँ त्यस्तो गरौँ फरक जे भए पनि त्यो गीत चाहिँ अब यही कुरा नै कसरी राम्रो हुन्छ भन्ने कुरामै हुन्छ दाइ पनि हिरो भाइ पनि हिरो भएपछि चाहिँ अलिकति गाह्रै होला जस्तो छ गीत गरिसकेपछि तपाईँ खेल्ने कि म खेल्ने भन्ने हुन्छ पनि होला सायद अब यस्तो भाइको अगाडि चाहिँ मैले त्यो हिम्मतै राख्दिनँ खासमा होइन म चाहिँ दाइको अगाडि हिम्मत राख्दिनँ र पनि दाइले चाहिँ तैँले नै गर्नुपर्छ भन्नुहुन्छ अनि म गर्छु त्यो दाइको माया हो म चाहिँ अब बिस्तारै अब पछि भाइको पछि देखिनु पर्ला भन्ने सोच चाहिँ आइरहेछ तर म चाहिँ अगाडि नै देखाउन चाहन्छु दाइलाई यहाँ फेरि कस्तो छ भन्दाखेरि होइन दाइ नै अगाडि हुनुपर्छ होइन भाइ नै अगाडि हुनुपर्छ भन्ने जस्तो देखियो क्या होइन हुनैपर्ने त्यही हो अनि सबभन्दा धेरै मार्केट खाएको चाहिँ अब पछिल्लो समयमा दाजुभाइले नै जस्तो देख्छु मैले होइन ब्याक टु ब्याक गीत दिइराख्नु भएको छ होइन खाएको भन्दा पनि त्यो हामी नर्मली अब निरन्तरता हो हाम्रो होइन लगभग 1 दशक भइसक्यो हेर्दा फुची देखिन्छौँ हामी होइन र पनि होइन सानो देखिन्छौँ त्यस्तो साह्रो त्यस्तो देखिन्छौँ हामी त्यस्तो ठुलो देखिँदैन होला किनभने अब हामी सानैमा आएको हो नि त यो लगभग मैले फर्स्ट सङ्ग गाउँदा त म 14 वर्षकै थिएँ होइन त्यही भएर सानैदेखि आएको त्यो कारणले पनि होला लगभग 1 दशक भइसक्यो हामीले खास अब यस्तो गर्छौँ भन्दा पनि हामी निरन्तरता अनि सकेसम्म कसरी चाहिँ राम्रो दिन सकिन्छ सकेसम्म दर्शक श्रोताहरूले हामीबाट जुन एक्सपेक्टेसन राख्नु भएको हुन्छ होइन त्यो कुरालाई चाहिँ पुरा गर्न खोज्छौँ त्यही मात्रै हो 18 वर्ष कटिसक्यौँ भनेपछि अब त्यसमा कति प्लस गर्नुपर्ने भयो आइसी हो त्यो आइसी 18 गाह्रो छ होइन एकदम गाह्रो छ हामीले त पत्याउँला हाम्रो अडियन्सहरूले पत्याउनुहुन्न नि त फेरि पत्याउनुहुन्छ बेलामा तपाईँ अस्ट्रेलिया जाँदा पनि उस्तै हुनुहुन्थ्यो र अस्ट्रेलियाबाट फर्केपछि पनि उस्तै नै देखिरहेको अनि अस्ट्रेलिया जाने बेलामा पनि म मेक्सअप नै हो फर्किँदा पनि म मेक्सअप नै हो मिक्समा हुन्छ नि त तपाईँले सायद पहिला नै कपाल पाल्नु भएको थियो जस्तो जाने बेला ठिक्क म कपाल पालिरहेको थिएँ अनि बिचमा काटेँ मैले अनि त्यसपछि फेरि कपाल पाल्ने फेरि मेरो बच्चैदेखिको सोख होइन त्यो भएको कारणले पनि अब चाहिँ म पाल्छु होला भन्ने सोचिरहेको छु तर कहिलेकाहीँ अल्छी लाग्छ क्या एकदमै केयर गर्नुपर्छ नि त कपाल पालिसकेपछि कहिलेकाहीँ राति सुत्यो बिहान उठ्दाखेरि यता फिजिरहेको हुन्छ कस्तो अल्छी लाग्छ यहाँ मलाई काटिदिउँ जस्तो हुन्छ फेरि होइन र पनि जस मलाई मनपर्छ त्यो भएको कारणले केयर गरिरहेको छु अब चाहिँ पाल्छु होला सायद मेरो यस्तो कहाँ झरेको होइन यो काटेको झर्ने बेला भएको छैन भएकै छैन जस्तो काठमाडौँ छिर्ने बेलामा चाहिँ दाइ भाइले सँगै काठमाडौँ छिर्नु भएको थियो या तपाईँ अगाडि आउनु भएको थियो काठमाडौँ फर्स्टमा चाहिँ म आइसकेँ केही समय धेरै पनि लगभग 5-6 महिना दाइ आउनु भएको पनि मलाई सेटल गर्न लाग्यो जस्तो लाग्छ मलाई किनभने सेटल गर्न जस भाइलाई एउटा ठाउँ बनाएर अनि टक्क भाइले बोलाएको खासमा पहिला आफू आएर बिहान आएर साँझदेखि म जबमा गएको क्या रेस्टुरेन्टमा त्यस्तो दोरी साँझ रेस्टुरेन्टमा चाहिँ मेरो जब फिक्स भइसकेको थियो त्यो दाइले सब रेडी गरिदिइसक्नु भएको थियो एकदमै त्यस्तो माया गर्ने दाइ त सायद कमल पाउनुहुन्छ होला अनि माया त गर्नुहुन्छ नि आफ्नो फ्यामिलीमा सबैलाई कसैले देखाउँछन् कसैले देखाउँदैनन् तर हामी चाहिँ अब एउटै फिल्डमा भएर त्यो देखिएको हुनसक्छ किनकि हामी सँगसँगै हुन्छौँ गीत पनि सँगसँगै आउँछ होइन दाजुभाइमा सबैको माया त उत्तिकै हुन्छ नि जस्तो लाग्छ सबैजनाको माया होइन उत्तिकै हुन्छ तर फरक फिल भयो भने चाहिँ त्यो देखिँदैन होइन अब ऊ आफ्नो काममा हुन्छ ऊ आफ्नो काममा हुन्छ तर हाम्रो चाहिँ अब घर पनि एउटै अनि फिल पनि एउटै काम पनि एउटै भइसकेपछि स्टुडियो जाँदा पनि सँगै सुटिङमा जाँदा पनि सँगै सबै कामहरू गर्दा घर जाँदा पनि सँगै होइन त्यो हुँदाखेरि चाहिँ यस्तो लाग्यो जस्तो लाग्छ मलाई छुट्टिँदै नछुट्टिने गाह्रो छ के गिफ्ट ल्याइदिनु भएको थियो तपाईँलाई अस्ट्रेलियाबाट आउँदा घडी खासमा मै गिफ्ट आएको थियो क्या दाइको लागि होइन मेरो लागि स्पेसल भाइ छँदैछ त्यसपछि घडी भनेको त छिटो देखाउनु भएको चक्लेटहरू यसो हुन्छ नि अस्ट्रेलियाबाट आइसकेपछि त होइन अनि तपाईँ म आएको 1 हप्ता भइसक्यो 1 हप्तापछि अनि
बेलुका बोलाएको होइन राति 1 बजे को उठेर मस्तै निन्द्रामा अनि हामी उठेर गयो अनि हैन माया थिएन होला अनि माया अब मायाको कुरा आइहाल्यो होइन अडियन्सहरू धेरै हुनुहुन्छ यहाँहरूलाई माया गर्ने प्रपोज कतिको आउँछ यहाँ दुवैजनाले किन दुवैजनाको क्रेज उति नै छ त्यो प्रपोज भन्दा पनि जस गीत सङ्गीत मनपर्छ कस्तो राम्रो गीत भनेर चाहिँ भनिराख्नु त्यही नै हो नर्मली कस्तो हुन्छ नि अब मान्छेको एउटा कुराहरू मन पर्यो भने सबै कुरा मनपर्छ नि त्यस्तै होला जस्तो लाग्छ मलाई होइन किनभने अब हामी बिचमा गीत सङ्गीत छोडिदियौँ भने त्यो माया बिस्तारै कम हुन्छ होइन मेन चाहिँ यो गीत सङ्गीतको मायाले नै हो जस्तो लाग्छ मलाई हामीले गरेको कामहरू मन पराउनुहुन्छ अनि त्यसपछि मलाई तपाईँको केही कुरा मन पर्यो भने मलाई तपाईँ बोलेको नि मनपर्छ अनि तपाईँ जे गर्दा पनि मनपर्छ नि त्यो त्यही हो जस्तो लाग्छ मन परेको मान्छेले जे गरे नि थ्याङ्क यू हामी नाटकै हो भने गीत सुनौँ तिमीलाई माया गर्छु म नाटकै हो तिम्रो नाटकै हो तिम्रै लागि मर्छु म नाटकै हो तिम्रो नाटकै हो पछि पछि नआउ है नौटङ्की नै हो तिम्रो नौटङ्की नै हो धेरै पछि नलाउ है नौटङ्की नै हो तिम्रो नौटङ्की नै हो आकाशको जुन तारा झरिदिन्छु ल सात समुद्रमै बोकेर तारिदिन्छु ल कति साह्रो गफ लाउन आएको होला बाई धेरै पछि नलाग है बोलाइदिन्छु दाई तिमीलाई माया गर्छु म नाटकै हो तिम्रो नाटकै हो तिम्रै लागि मर्छु म नाटकै हो तिम्रो नाटकै हो थ्याङ्क यू कृष्ण म तिम्री राधा हो होइन तिमी मेरो मुटुको आधा हजुर हजुर माया होइन कहाँबाट आउँछ यस्तो राम्रो मिठो मिठो शब्दहरू चाहिँ कसरी फुर्छ हामीलाई पनि यसो दिनुहोस् न हौ आइडिया फुर्ने भन्दा पनि अब गीत बनाउने क्रममा कस्तो खालको गीतहरू दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ भनेर त्यो अध्ययन गर्दै र अलिकति विशेष गरेर चाहिँ चाहे चलचित्र क्षेत्र हो जहाँ पनि प्राय माया प्रेमको गीतहरू चाहिँ अलि रुचाइने बुढोदेखि बच्चासम्म सबैलाई मनपर्ने भएको हुनाले यो खालको गीत गरौँ न भनेर गरिरहेको हुन्छु यो मेरो ट्राई हो होइन जानेको केही छैन तर त्यही चिजलाई दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनु भएको छ जस्तो पछिल्लो समयको तिम्रै मायाले मलाई हाँस्न सिकायो तिम्रै मायाले मलाई बाँच्न सिकायो त्यसरी पिपलुबर होइन त्यसै गरेर माया मारेर होइन पुकुली माया मेरी छोरी चाहिँ थोरै डिफ्रेन्ट प्याटर्न भयो फेरि तर त्यो पनि माया त माया नै हो बाबुले छोरीप्रतिको माया अलिकति त्यो फरक माया हुनसक्छ तर त्यो माया त एउटै हो नि होइन बाबुले छोरीलाई गर्ने आमाले छोरालाई गर्ने माया त्यो अलिकति फरक माया देखाएछ तिमी कृष्ण म तिमी राधा हो भन्ने गीत चाहिँ ठ्याक्क त्यो त्यति बेला लकडाउनको समय थियो होइन के भइदियो भन्दाखेरि एउटा अडियन्सहरूलाई चाहिँ घरमा बसेर आनन्दले एउटा हेर्ने सुन्ने मौका पनि भइदियो क्या होइन त्यति बेला सुटिङ पनि सायद भनौँ न सबैजना अब भेला भएर गर्नुहुने सिचुएसन त थियो एकदमै बाहिर निक्लिने अवस्था पनि थिएन बाहिर निक्लिँदा एक्लै हिँड्दा पनि पुलिसले भेट्यो भने लाठी हान्ने टाइपको थियो मैले चाहिँ भेटेन त्यो कन्डिसन थियो नि त त्यो भएर अब सुटिङ गर्ने हाम्रै लागि हो होइन हामी सबैको लागि त्यो आफ्नै लागि गरेको कुरा किन होला अब संसारै सक्यो टाइपको थियो नि त होइन नेपालमा मात्रै नभएर संसारभरि त्यो किसिमको महामारी फैलिरहेको थियो त्यो हुँदाखेरि एउटा गीत गरौँ न त भनेर खासै त्यस्तो प्लानिङमा गरेको गीत होइन माया मारेर होइन गरिसकेपछि अब युट्युबमा त राख्नु पऱ्यो देखाउनु त पऱ्यो नि त त्यो भएर अब सुटिङ गर्नलाई बाहिर जाने त्यसै गरी हिरोइन राखेर गर्ने त्यो अवस्था पनि भएन जस्तो हुन्छ त्यस्तैमा गुजारा चलाउँ न हामी जुन अवस्थामा छौँ त्यही अवस्थाबाट गीत सङ्गीतको लागि केही गरौँ न त भन्ने हेतुले गरेको गीत थियो करण चैसिर दाइलाई रिक्वेस्ट गरेर हामी शङ्खमूल होइन म बस्ने चाहिँ अनामनगर पुलबाट भित्रभित्र बाटोमा नि हिँड्न परेन नि त छेउछेउ खोलाको तिरैतिर गएर स्कुलभित्र नेरिक बोर्डिङ स्कुलभित्र गेट लगाएर सुटिङ गरेको थियो कि खासमा हामीले जस्तो लक लाग्दियो होइन कसैलाई त कोरोना भए पनि लक लाग्ने हुन्छ नि तपाईँले लक भन्दा नि हामीले निरन्तरता दिएको थियौँ जुन चिजलाई चाहिँ दर्शक श्रोताहरूले अत्यन्तै माया गरिदिनु भयो जुन भाइ बाहिर गइसकेपछि मैले खासै गाउँथेन बनाउँथेँ मात्रै होइन भाइको थोरै एउटा त्यो खाली ठाउँ भइरहेको थिएँ त्यो चिज पनि माया गरिदिनु गाउने प्रयास गरेको थिएँ कस्तो
भोइस है दुवैजनाको? हामीलाई नर्मली अब हाम्रो बडी स्ट्रक्चर अनि हाम्रो फेसहरू पनि मिल्दैन भन्नुहुन्छ होइन। नर्मली हिँड्दा कतिले त साथी नै हो भन्ने सोच्नु हुँदो रहेछ, तर हाम्रो मेन मिल्ने भनेको चाहिँ हाम्रो मेन मिल्ने भनेको चलो हात त हटाउनु भएको त्यत्रो पनि हो तलको त हात त हटाइदिनुहोस् न। तर खास हाम्रो मिल्ने चाहिँ भोइस नै हो। नर्मली हामी फोनमा बोलिरहँदा पनि कहिलेकाहीँ दाइले कुरा गरिरहनु भएको हुन्छ, त्यो कुरा गरिरहेको बेला मैले टक्क फोन खोजेर कुरा गरेर हजुर हजुर भनेर भने नि कति मान्छेलाई थाहै हुँदैन त्यतिसम्म चाहिँ हाम्रो भोइस चाहिँ मिल्छ। हो किन भन्दाखेरि अब हेर्दा पनि ठ्याक्क दाइभाइ हो त भने जस्तो त्यो ठ्याक्क छुट्याउनु चाहिँ गाह्रो हुन्छ किन भन्दा नरेश दाइ हुनुहुन्छ फेरि त्यो तलको हात गाह्रो छ। यति बेला अब हामी इन्टरभ्यू मात्र नगरौँ होइन, हामीसँग गेम पनि छ र यति बेला हामी गेम पनि खेल्छौँ। कतिको त्यो हुन्छ नि गेम भन्ने बित्तिकै बालापनको याद कतिको आउँछ किनकि एकदमै गुच्चा त यति खेल्थेँ म, गुच्चा र क्यारममा त लगभग क्यारममा त अहिले पनि गुच्चा चाहिँ होइन होला यहाँ सायद गुच्चा क्यारम अनि गुलेली हाम्रोतिर चाहिँ गुर्ता भन्छ होइन चरा मार्ने, त्यसै गरेर त्यो सरिया जस्तो बनाएर कुइँ पारेर चलाउनेदेखि लिएर सबै खेलेको दाइले त्यस्तो खेल्नुहुन्छ। म चाहिँ अलिक फेरि मार्सल आर्टतिर अलिक फुटबलहरू त्यस्तो यस्तो चाहिँ मन पराउँथेँ। भाँडाकुटी कति खेल्नुहुन्थ्यो? भाँडाकुटी खेल्यो नि, धेरै खेल्यो हामी। एकदम त्यो के अरे अलि त्यो 4 भएको ठाउँै हुन्थेन कि हाम्रो घर नजिकहरू, किनभने त्यो भाँडाकुटी खेल्दाखेरि त चिल्लो बनाउनु पर्थ्यो नि त, पुरा सबै चिल्लो बनाउँथ्यौँ हामी। भाँडाकुटीको लागि सामानहरू जुटाइन्थ्यो होइन, बुढाबुढी बन्यो अनि त्यसपछि खाना पकायो। खोइ दाइले त गर्नुभयो त्यस्तो मैले चाहिँ गरेँ। मैले चाहिँ त्यो खाना पकाउने त्यो चाहिँ गरेन, पछि अलिकति जस्तो अब गुच्चा खेल्ने होइन, त्यसै गरेर अब चरा मार्न जाने टाइप कुटा खाने कुराहरू त गर्नुहुन्थ्यो दाइले, डन्डी बियो होइन त्यस्तो भएर कुटा खाइन्थ्यो नि त। अनि गुच्चा खेल्न दिनुहुन्थेन मम्मीले होइन, क्यारम बोर्ड खेल्न होइन, पौडी खेल्दा पनि अब कहिलेकाहीँ अब खोलाहरू ठुलो बढ्यो भने प्रब्लम हुन्थ्यो भनेर मम्मी कराउनुहुन्थ्यो, त्यस्तै कराउने खालको काम चाहिँ खुब गर्नुहुन्थ्यो। एकदमै दिनभरि गाई चराउनु जाँदाखेरि पौडी खेल्यो होइन, पौडी खेलिसकेपछि पौडी खेलेको ठ्याक्कै थाहा हुन्थ्यो कि आँखा रातो हुन्थ्यो नि त होइन, घर जस्तै पौडी खेल्यो भनेर घरमा फेरि धोबी कुटाइ खाइन्थ्यो होइन। ओहो यो आँखा सेतो गराउनु पर्छ घामतिर हेर्ने के। फेरि हाम्रो नर्मली अब नेपालीहरू त हामी एक घर 3 साइन्टिस्ट हो नि त, एक घर 3 साइन्टिस्ट एक घर 3 डक्टर चाहिँ हुन्छ यो हो नि भन्ने एउटा होइन। त्यही भएर हाम्रो नि त्यस्तै कसले सिकाइदिएको आँखा के अरे सूर्यलाई हेरेपछि आँखा सेतो हुन्छ, सूर्यलाई त्यसपछि पुतलीको टिका लगाएपछि पुतलीको टिका लगायो भने हामी जहिले बाटोमा अलि आँखा तेजेलो बनाएर हिँड्यौँ पैसा भेटिन्छ भनेर कहिले भेटिन्थ्यो फेरि, अनि त्यसपछि विश्वास पनि लाग्थ्यो। भेट्नु भएको थियो? कतिसम्म भेट्नु भएको थियो? 20 रुपियाँसम्म भेटाएको छु होला। भनेपछि सानो बेलामा सबभन्दा धेरै छुकछुके चाहिँ नरेश दाइ नै देखियो होइन। म चाहिँ एकदम साइलेन्ट खालको मान्छे, साइलेन्ट टाइपको। गाली त तपाईँले खानुहुँदो रहेछ नि त। खेल्न चाहिँ जान्थ्यो नि त, खेल्न अब त्यस्ता कुरामा हुनुहुन्थ्यो। मम्मीले पनि अब त्यो बेलामा बिग्रिने बेला भाइ नै हो नि, बिग्रिने बेला हो नि त, अब टिनेजको बेलामा होइन, टिनेजमा अलिक धेरै मान्छे बिग्रिन्छ, त्यो भएर पनि मम्मीले अलिक धेरै केयर गर्नुहुन्थ्यो। अब सायद त्यो बेलामा मम्मीले केयर नगरेको भए दाइले क्यारमबाटै खेलिरहनु भएको हुन्थ्यो होला। एकदम यतिसम्म खेल्थेँ कि क्यारम। मम्मी फेरि एकदमै स्ट्रिक्ट के, तपाईँको 4:30 बजी स्कुल छुट्टी हुन्थ्यो, 15 मिनट घर जान लाग्थ्यो होइन। 4:45 म घर पुगेन, 4:50 म जहाँ छु त्यहीँ मम्मी आइपुग्नुहुन्थ्यो। मम्मीले साइकल चलाउनुहुन्थ्यो कि, मम्मी साइकल चलाउनुहुन्थ्यो होइन। क्यारम खेल्दा त कहिले गइहाल्छ नि त होइन। 4:45 म पुगेन भने 4:50 मम्मी त्यहीँ आउनुहुन्थ्यो। आएर मलाई पिटे केही पनि हुन्थेन कि होइन, आएर सबै साथीहरूलाई पिटेर सबको घर गएर तेरो छोर त के अरे तपाईँको छोरो यहाँ क्यारम खेलिरहेको राम्रोसँग सम्झाउनुहोस् भनेर साथीहरूलाई भनिदिएपछि त मलाई कसले खेलाउनु बोलिदिएका भन्थ्यो कसैले। लास्ट कडा हुनुहुन्थ्यो कि मम्मी चाहिँ। अहिले चाहिँ खासै त्यस्तो गर्नुहुन्न, पहिला सानोमा चाहिँ एकदमै त्यो केयर हो त्यो गाली भन्दा पनि होइन। आमाको गाली एकदमै प्यारो एकदमै मिठो हुन्छ नि त। सो हामी गेम खेल्ने हो अब, रेडी? रेडी हुन्छ। कस्तो खालको एकदम डर लागिरहेछ तपाईँले फसाउनु त फसाउनु हुँदैन होला आज। गेम हो, गेममा जे पनि हुनसक्छ। सो हामी एकदमै रेडी छौँ होइन त? ओके। सो यति बेला चाहिँ हामी गेम खेल्ने बेला भएको छ होइन। गेम चाहिँ के रहेको छ भन्दाखेरि मसँग यो पेपरसम्म अडियन्सहरूलाई मात्रै देखाउँछ। यो पेपरलाई चाहिँ उहाँहरूले यो 4-4वटा छ, 8वटा छ हामीसँग टोटल। सो यो चाहिँ 4-4वटा मैले उहाँहरूलाई दिन्छु, तर यो हेर्न पाउनुहुन्न उहाँहरूले चाहिँ। र यसलाई चाहिँ साङ्केतिक भाषामा जोसँग छ यति म तपाईँले बुझाइहाल्छु होइन। मेक्समजीले अब पहिला गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ होइन।
नरेश दाइले गर्नुहुन्छ जसले गरे पनि एन्सर चाहिँ भन्नुपर्ने हुन्छ तपाईँले उहाँले साङ्गीतिक भाषामा भन्नुहुन्छ तपाईँले त्यो एन्सर दिनुपर्ने हुन्छ यदि जसको कम मार्क्स आउँछ उहाँले चाहिँ हामीसँग यो जुस रहेको छ काकती पानी के जुस भन्नु अमिलो खाने यो खासमा 2 गिलासमै दाइलाई खुवाउनुपर्छ यार किन फ्याट घट्छ नि त त्यही भएर म खुसी छु एकदम त्यही भएर थोरै थोरै हनी हालिदिएको भयो पनिसमेन्ट हो नि त तपाईँको कम मार्क्स ए हजुर चाहिँ नखाने विचार गर्नुभएको तपाईँले पनि खानै पर्ने हुन्छ म जित्छु होला हामीसँग जम्मा 10 सेकेन्ड मात्र हुन्छ है 10 सेकेन्डमा तपाईँहरू दुवैजनाले एन्सर भनिसक्नु पर्ने हुन्छ सो हामी स्टार्ट गर्ने हो हेर्न पाइँदैन है ओके सो हामी नरेश दाइबाट स्टार्ट गरौँ होला है मैले देखाउनु कि दाइले देखाउनु के गर्नुहुन्छ म देखाउँछु नि त फर्स्ट अनि दाइले पत्ता लगाऊ दाइले मलाई दाइले तपाईँले साङ्गीतिक भाषामा उहाँलाई भन्नुपर्ने हुन्छ 10 सेकेन्ड मात्र टाइम हुन्छ है हामीसँग ओके स्टार्ट पहिला अडियन्सहरूलाई देखाउनुहोस् अब के हो साङ्गीतिक भाषामा भन्नुहोस् छिटो के भन्ने यसलाई भन्न नि पाइन्छ कस्तो मुखले भन्न पाइन्छ मुखले भन्न पाइन्छ तर त्यो के हो तपाईँले त्यो एन्सर चाहिँ भन्न पाइँदैन हामीसँग धेरै छैन है तरकारीमा हाल्ने मसला टाइपको प्याज हो तरकारीमा कस्तो हुन्छ नि तरकारीमा चाहिँ बेस्ट पार्ट भनेको चाहिँ प्याज हो क्या मलाई लाग्ने फर्स्टमा प्याज हाल्नु तरकारीमा हाल्ने भनिसक्दा म चाहिँ ट्याक्कै तपाईँ ओके मेरो सक्यो होला यो पछाडि राख्ने हो ओके अब मेरो 1 मार्क्स है भनिहाल्नु पर्ने हुन्छ है रेडी 1 2 3 गो फेरि मैले देखाउने हो तपाईँले त्यो सकिसक्यो ओके तरकारी नै कमन केही साङ्गीतिक भाषा गर्नु नि कमन आलु देखेको छैन देखेको छैन आलु हो सबै तरकारी परेछ ए म जित्छु जस्तो छ है यहाँले मैले खुवाउने विचार गर्नुपर्छ सजिलो छ क्या फेरि पाँच तले घर बाई बाई के थियो राजधानी भने के हाम्रो राजधानी अनि के भनेको त्यो 5 नम्बर प्रदेशको अब कहाँ काठमाडौँ भन्नुपर्छ नि के दाङ हो 5 नम्बर प्रदेश राजधानी कहाँ हो दाङको चाहिँ 5 नम्बर प्रदेशको राजधानी दाङको त कसरी भन्नुहुन्छ तपाईँले ओके दाङ त म भनेको म थाहा पाइहाल्छु तेरो मेरो घर भन्नु पर्दैन तेरो मेरो घर भनेको भए तेरो मेरो घर भनेको म थाहा पाइहाल्थेँ नि तपाईँले 2 मार्क्स मात्रै जित्नु भएको छ हैन ओके अब लास्ट हो यो लास्ट स्टार्ट भइसकेको छ हिरोनी खतरा हिरोनी पुरानो कि नयाँ पुरानो एकदम पुरानो करिश्मा मानन्द रेखा थापा हट केक भनिसकेको छु नि हट केक त्यसरी भन्ने होइन नि तपाईँले भन्ने भनेको रेखा थापा के हुन्छ अलि हुन्छ नि अलि हट हिरोइन भन्नुपर्छ नि त्यो बेला पुरानो तर मेरो कति 2 मार्क्स के तरकारी काउली हेर्नु भयो क्या तपाईँले छैन यस्तो गरिसक्दा कसरी फस्ने काउली बन्द पनि हुनसक्छ नि होइन ठिक गर्नु भयो जस्तो लागिरहेको छ मलाई यस्तो चाहिँ गर्नु पऱ्यो बताइदिन्छु ओके तपाईँको 2 रहेको छ हैन रेडी हुनुहुन्छ नि रेडी ल होइन अब चाहिँ म के भन्छ नि यसमा अघि तपाईँले के भन्नुभएको थियो के यसमा अरू के भएको भए हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई कागती अनि त्यसपछि अब त्यही बारेमा सोध्नुहोस् हरिवंश आचार्य मान्दियो
अब 2 मार्क्स तपाईले खानु भन्नुस् न भन्दिन नै क्या स्टार्ट ए जेली हजुर जाली नभर्नु ओके यस्तो गर्नु तपाईले हेर्दै जानु यो त सेम भयो कसरी ओके यहाँ त अझै 3टा छ नि त 4-4वटा हैन के हो सेम भयो भइसक्यो हरिवंश सेम कसरी भयो टाइम ओके ए जेली छैन मैले हेर्नु पाइँदैन एकदमै छैन के ल यता देखाउनुस् हजुर यसरी देखाउनुस् यसरी ल अब यता देखाउनु ल ओके ओके यता म नाम नभनेको अरू जे पनि भन्न पाउँछु होइन मै भन्दिम प्रदीप खड्का चिटिङ चिटिङ हो एकदम चिटिङ हो यो हुँदैन हामीले चाहिँ किन कति धेरै चिटिङ भयो एक नम्बरको चिटिङ चाहिँ एकदमै धेरै चिटिङ होइन एकदमै चिटर हुनु रहेछ होइन ल तपाईँ देखाउनु न त म भन्छु नि म देखाउँछु है त अब चाहिँ यो माइनस हुन्छ है किन भन्दा तपाईँले चिट गर्नु होइन चिट गरे कि छैन तपाईँले चिट गर्नु भएको छ छैन कि साँच्ची हो ओके ल रेडी हैन त ल रेडी सो हजुर नै देखाउनु नि त पहिला ऑडियन्सहरुलाई देखाउँछु चेक किन्छ है देखिसके के हो स्टार्ट मैले देखिन राम्रोसँग मैले देखिन देख्नु राम्रोसँग भएको छैन देखाउन एक्चुअली ल म यस्तो गर्छु कि ल ल यो यस्तो देखिन होला नि त ओ त्यसो गर्नु ल अब कसरी भन्नु म बोलेर पनि भन्न पाएँ अब खासमा चाहिने कुरा के भन्नु मैले एकदमै इजी भेटेको तर तपाईँले के गर्नुभयो यसरी धाउँदैन नि होइन रेमाले अप्ठ्यारो पनि रहेछ त्यति नभए त कहाँ मैले जित्छु त अहिले आगो जित्नलाई त भन्नु पऱ्यो उल्टो उल्टो सिकाउनु अब अर्को यो पनि सकेपछि खाने पहिला पानी खाने है सो यति बेला चाहिँ हाम्रो नरेश दाइले चाहिँ चिट गरेर भए पनि हेर्नु एक्सम चाहिँ एकदमै चिट गर्नुभयो अनि यस्तो भए पनि भन्दा पनि गोल कसले हान्यो र नम्बर कति आयो भन्ने कुरा होइन बिचमा फाउल गरेपछि रेड कार्ड पनि खान सक्छ त्यो पनि हो जानी जानी हाम्रो मेक्समजीलाई फसाइएको जस्तो देखिन्छ मैले त्यही भएर यो बराबर खानुपर्छ एक ग्लास खानुपर्छ होइन म 2 गिलासै खाम्ला ओ खानुलाई त अनि होला अझै हनी राखेर जब यो पानी तताएर आफ्नो लागि छैन सो रेडी हुनुहुन्छ नि कति पानी खानलाई म त रेडी छु मलाई मनपर्छ भने मनपर्छ है तर कति अमिलो छ भन्ने कुरा एकदम फ्याट छ घट्छ पनि भाइ ओ माय गॉड म खाइदिउँ यो खान सक्नुहुन्छ हनी चाहिँ हाल्नु पर्ने क्या थोरै ओके धेरै अमिलो छ कसले फर्स्ट हाल्यो त होइन सासु नफेरि खाइराख्नु भएको छ यति म बिहान बिहान जहिले खान्छु खाइदै हुने काम रहेछ त खाइदिउँ ठिक छ राम्रो छ मेरो लागि चाहिँ अलिक घाटा हुने हो खासमा म गेन गर्न खोजिरहेको थिएँ तर ठिकै छ सर तपाईँ पनि जिम गर्नुहुन्छ होला जहाँसम्म लाग्छ महिनामा दुई महिनामा 1-2 चोटि मासु कतिचोटि खानुहुन्छ तपाईँ हजुर मासु कति खानुहुन्छ हप्तामा हुन पर्यो रित्तिन्छ जति छ त्यो रन टाइपको त्यति कहाँबाट नलाग्छ ज्यानहरूले थाहा हुन्छ बच्चैदेखि हो फेरि यस्तो मासु बाइसो हुने होइन जे पनि सो हाम्रो दुवैजनाले चाहिँ नेक्स्टलाई र नरेश दाइ दुवैजनाले चाहिँ काटेको पानी खाएर ल्याउनु भएको एकदमै धेरै अमिलो थियो सानो एकदमै कस्तो भयो तर चिट गर्नु भयो कि होइन चिट गर्नु भयो खासमा चाहिँ यस्तो पछाडिबाट ठ्याक्कै चिन्दो रहेछ क्या त्यो भएर फर्स्टमा 1-2 चोटि चाहिँ यसरी फर्काएको हो होइन देखिरहेको होइन यस्तो त्यो यस्तो कतिको ट्यालेन्ट छ भन्ने कुरो पनि देखिन्छ त्यो कुरो सो हामी अर्को गेममा रेडी छौँ नि
रेडी नाइ भन्न पाइदैन है किनभने यो पास गर्न त पाइन्छ पाइदैन होइन पहिला त्यत्रो इक्जाममा त हामी पास हुन्थ्यौँ हाजिर जवाफमा यसमा त पाइदैन त्यसो भए फेल भनौँ न पाइदैन हैन यसमा चाहिँ के गर्नुपर्ने यसमा चाहिँ हामीसँग 7-7 वटा बक्स रहेको छ यो बक्स भित्र जे पनि हुन सक्छ गिफ्ट छ गिफ्ट हैन लगाउनु पर्ने हुन्छ यो बक्स भित्रको सामान स्टिक लाउनु पर्ने त हुन्न होला मैले तपाईहरु दुईजनाको बारेमा सोधेको हुन्छ जस्तो नरेश दाइको बारेमा तपाईलाई सोधेको हुन्छु यदि नरेश दाइको बारेमा तपाईले गलत बोल्नु भयो भनेदेखि मिलेन भनेदेखि नरेश दाइले यो बक्स भित्र भएको सामान तपाईलाई लगाइदिनु पर्ने हुन्छ त्यो मैले पनि वा आफूले पनि हैन तपाईले लगाइदिनु पर्ने हुन्छ एकदम साडी त छैन होला यसमा पक्कै साडी त मेकअपको सामान लिएर आउनु भयो जस्तो लागिरहेछ मलाई सबैको चाहिँ मलाई त्यस्तै लागिरहेछ सबै घरमा भएको मेकअपको सामान सबै उठाएर आउनु भयो जस्तो लागिरहेछ सुन्नुस् अनि त्यस पछाडि मैले नरेश दाइको बारेमा तपाईलाई सोधेको हुन्छु यदि उहाँको बारेमा तपाईले मिलाउन सक्नु भएन भने उहाँले लगाइदिनु हुन्छ र उहाँको बारेमा तपाईले मिलाउन सक्नु भएन भने मेक्सम दाइले तपाईलाई लगाइदिनु पर्ने हुन्छ यहाँ भित्र भएको सो रेडी हुनुहुन्छ नि रेडी राम्रो चिज लगाइदिने के भयो किन लिन पर्नु भयो त आज एकदमै हाँस्नुहुन्छ होला हाम्रो अडियन्सहरू मेक्सम दाइ हैन नरेश दाइले पनि देख्नुभयो भने सो एकदमै रेडी छौँ है रेडी नरेश दाइको जुत्ताको साइज कति हो म आफैले भन्नु पर्ने कि मेक्सम दाइ ए मैले भन्नुपर्ने 42 हैन त्यसै होइन भन्नु हो 41 हो 42 हो 51 हो प्लिज हैन अस्ति 42 किन्दै थिएँ त अनि मैले हैन त्यो ठुलो भए पनि चल्छ भन्छ होइन तर 42 हो तपाईँ आफूले चुज गरेर लगाइदिन सक्नुहुन्छ के छ त्यसमा यही अगाडि सार्नु भएको छ स्टिबल भएर सुरु भयो 42 नै हो 42 हो त्यसो भए त म पनि भन्छु नि त्यो होइन हैन नाचिदिस तपाईको पनि पाला आउँछ मलाई थाहा थियो कि अघि यो चाहिँ केटीलाई गरेको भए राम्रो हुन्थ्यो कि अघि यो त कस्तरी लाउने यार न यो पास पास होइन खासमा के भने मैले जुत्ता अस्ति किन्दाखेरि ठ्याक्कै 42 कै किनेर तपाईँले 42 कै लाउनु भएको थियो हैन 41 नै ओ ल लगाइदिनुहोस् भएर भयो त्यो भयो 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 भइसक्यो भयो भोलि पर्सि आफ्नो वाइफ होइन ल्याइसकेपछि आफ्नो अब हुन्छ नि त तपाईँले लगाइदिनु पर्ने सिचुएसन आयो भने तपाईँले यसरी नै हो यसको मैले पनि देखेछ नि सक्यो झेल्ली होइन भइरहेछ म त छोडेर एनी टाइम झेल्ली किन गरिराख्नु भएको छ छैन ठिक छ किनभने मैले अलिअलि त मिलाएको पनि हो नि त खासमा दाइले चेक गर्नुभएको यहाँ पनि यो भइसकेको छ होइन ओके मनपर्ने खाना उहाँको ए फेरि मैले नै भन्नुपर्ने यो त सक्नु पर्यो नि त मनपर्ने खाना मतलब के खाजा कि खानामा के मनपर्ने तरकारी कि तरकारी दाइलाई मनपर्ने सिमी एकदम सिमीको तरकारी उहाँको मनपर्ने गीत उहाँको मनपर्ने गीत कस्तो गीत अब लोकदोहोरी लोकदोहोरी आधुनिक जुनै भए पनि अलराउन्डर दाइलाई मनपरेको गीत अब रुँदै रुँदै तिम्रो सर होला अब यस्तो छ यहाँनिर के छ भने अब उसलाई रङ गराम भने मैले होइन भन्न पाएँ तपाईँले बनाएको गीतमा अलिक धेरै मन परेको गीत होला आफूले बनाएको गीत जुनसुकै पनि हुनसक्छ उहाँलाई एकदम मन पनि हुनसक्छ जुन जुनसुकै गीत हो भने त पहिलेको हाम्रो रिङटोन भएको गीत होला सायद फर्स्ट टाइम हाम्रो फोन आइसकेपछि फर्स्टमा के अरे फोन आइसकेपछि फर्स्टमा रिङटोन राखेको गीत होला लाल दुपट्टा भन्ने गीत होइन हो कन्डिसन के आयो नि मैले भन्दा नि उसले हो उसले भन्दा नि मैले हो भने हजुरलाई थाहा छ भने भन्नुहोस् मैले हो भन्नु पर्यो आमको साइज भन्नु उहाँको आमको साइज आर्म्सको साइज त कति छ उहाँले थाहा छैन तपाईँलाई थाहा छ भन्न त तपाईँलाई थाहा छ म भनिहाल्छु नि त्यसपछि कति हो खै मलाई थाहा छैन अब थाहा भयो भने चाहिँ कति छ 12 12
अलि बढाएर भने त्यसरी भने त्यो गलत भनिदिनुहोस् न प्लिज के तपाईँले भाडा लगाइदिनु भयो किनभने होइन गलत भनेर त पहिला आफूलाई थाहा हुनु पर्यो राम्रो छ भन्नुहोस् त आर्म्सको साइज मेरो थाहा छैन तपाईँलाई 15 होइन तपाईँलाई थाहै छैन छिटो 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 त्यही भएर अलि धेरै गर्नु भने होइन 12 इन्च लाज हुन्छ नि मलाई उता हेर्नुलाई के Oh my god. यो हातमा लाग्दिन है भाइ यो हातमा लाग्दिन कति लाग्दिएको छ हातमा लाग्दिन त्यही भएर सबै मात्रै भन्ने है यो लास्ट है त मेरो त लाग्नु परेन नि पछि अलि यति हुन्छ लगाइदिनु पर्ने भयो ओम बर्मा राम्रो के भन्छ नो माय गॉड तर राउन्ड उ माला जस्तो देख्छ है त्यही अझै मेरो कुकुलीमा सकिसक्यो केही छैन तपाईँ नयाँ तपाईँको पनि पाला आउँदैछ हो सबै लगाइदिन्छु अहिले म यो त प्लानिङै भयो के अनि उहाँ सबभन्दा धेरै घुम्ने ठाउँ जाने ठाउँ उहाँलाई मनपर्ने ठाउँ घरकै किबोर्ड अनि हार्मोनियम होला घरकै रुमकै मिल्यो किनभने जहिले फ्री हुँदाखेरि जहिले किबोर्डमै बसाएर देख्छु हार्मोनियममै बसाएर देख्छु त्यही भएर ओके ठिक छ उहाँको चेस्टको साइज भनिदिनुहोस् 42 42 होइन भन्नुहुन्छ उहाँले 42 हो यसको लागि पनि हाम्रो त्यो नाप्ने त्यो नै चाहियो फिता नै चाहियो नाप्नु ठ्याक्कै छ मेरो ताकि 42 तर यो कपडा माथि नाप्नु भयो भने चाहिँ 44 हुन सक्छ हैन उहाँको सबै भन्नु पर्ने भयो के कमर फेरि पालो फेरिहाल्छ फेरि पालो फेरिहाल्छ कमर चाहिँ 29 हो 29 पनि लाग्छ 30 पनि लाग्छ हैन दुईटा भनेपछि त एउटा फिक्स्ड भन्नु हैन त्यो कहिले काहीँ कस्तो हुन्छ नि 29 पनि कहिले काहीँ ठुलो भएको हुन्छ नि त त्यस्तो हुन्छ एक्ज्याक्ट साइज हुँदैन तर 29 नै हो उहाँको मनपर्ने सिङ्गर मै होला मेक्सन किनभने दाइले जहिले मलाई प्रशंसा गरिरहनु भएको हुन्छ मैले गाउँदाखेरि अनि उसलाई मात्रै गाउँदिरहेको छु सबभन्दा धेरै गीत कसको सुन्नुहुन्छ उहाँले आफ्नै सुन्नुहुन्छ होला धेरै त किनभने बरु मुभीहरू चाहिँ बरु साउथ इन्डियन मुभी अलिक धेरै हेर्नुहुन्छ होइन अनि गीतहरू चाहिँ प्रायः नर्मली अब रेकर्ड भएपछि पुराना गीतहरू अनि आफ्नै गीतै मात्रै बनाइरहनु भएको हुन्छ त्यही भएर आफ्नै गीतहरू नै धेरै सुन्नुहुन्छ जस्तो लाग्छ होला सायद हो तपाईँ आफ्नो भाइलाई बेहुली बनाउन जानुहुन्न के हो यो होइन किनभने हामी 24 आवर सँगै हुन्छौँ नि त त्यही भएर मलाई त्यो कुरा चाहिँ थाहा छ यो हो भइरहेछ कि अहिले भाइ सक्यो त 7 वटा क्वेसन सकि छ त अनि ठिक छ अनि फेरि अर्को मेरो अब तपाईँको बाल आएको छ उहाँले 7 वटा क्वेसनमा उहाँले म चाहिँ रेडी गरिहाल्छु लगाउनु भएन होइन किनकि हाम्रो यहाँ सबै लाइभ मैले अलिकति सर रेडी हुनुहुन्छ नि एकदमै रेडी हुनुहुन्छ म पनि लाइदिन रेडी छु यो त माला जस्तो देख्दो रहेछ ओके हाम्रो मेक्सम दाइको आर्म्सको साइज भनिदिनुहोस् घट्ने बढ्ने भइरहेको हुन्छ 14 होला 14 हो जस्तो लाग्छ मलाई हो मैले पनि एक्ज्याक्ट नापेको छैन सायद त्यही नापेको छैन उसलाई थाहा छैन त्यस्तो त कहाँ हुन्छ फिता ल्याउनै पर्ने फिता कि नाप्नु पर्यो अब छैन उसलाई थाहा छैन मलाई पनि एक्ज्याक्ट थाहा छैन होला सायद उहाँको फेभरेट हिरो भनिदिनुहोस् फेभरेट हिरो नेपाली कि नेपाली नेपालीलाई मनपर्ने अनुविक्रम साई एक्ज्याक्टली थाहा छ सबै कुराहरू उसको मलाई कस्तो हुन्छ नि एउटै फ्यामिलीको मेम्बर लिएर आउँदाखेरि त गाह्रो हुँदो रहेछ सबै थाहा हुन्छ नि त होइन 24 आवर हामी सँगै हुन्छौँ त्यो भएर तपाईँले पोते लगाइसक्नु भएको छ उहाँले त के लगाइदिनु केही कुरा त होइन पनि भनिदिनु अब भन्छु नि उहाँको फेभरेट सङ हिन्दी कि नेपाली नेपाली माया मारेर होइन जारी जारी फसल कस्तो छ नि होइन भन्दै भयो कि होइन सक्नु भएको छ रुँदै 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 त्यो आफ्नो गीत
ऊ गरे ए यो चाहिँ राम्रो हुन्छ तपाईँलाई दामी देख्छ म लगाइदिन्छु दामी देखेर दामी देखेछ दामी देखेछ यस्तो लाग्नुपर्छ नि मलाई चाहिँ मलाई लिपस्टिक पोते त्यो भइसकेको छ दामी देखेछ कति 4वटा भइसक्यो क्वेसन अब 3टा उहाँको लाउनु पर्छ भनेर उहाँको फेभरेट सिङ्गर भनिदिनुहोस् फेभरेट सिङ्गर नेपाली कि हिन्दी नेपाली हामी अभियसली नेपाली हो हामी नेपाली नै सोच्छौँ उसलाई मनपर्ने एउटा सत्यराज आचार्य हुन चाहिँ हो फेरि कन्फर्म 200% हो होइन अब उसले मलाई फसाउनेलाई होइन भन्न सक्छ सजिलो हो के मनपर्छ उहाँको चेस्टको साइज भन्नुहोस् उहाँको 40 तपाईँभन्दा सानो छ होइन मेरोभन्दा सानै छैन ओके ओके नापेछ छैन छैन नापेको होइन कति भन्नुभयो 40 मिल्यो मिल्यो होला होला फिता सिलेर आउनुपर्ने रहेछ क्या तपाईँले वेस्ट चाहिँ चेक गर्नलाई चाहिँ एक्कै यहीँ थाहा हुन्छ नि त उहाँको फेभरेट खाना भनिदिनुहोस् घरभित्रको बाहिरको जुनसुकै पनि फेभरेट खाना के हो अरे तपाईँलाई सोधेको भनिदिनुहोस् सबै खाइरहेको हुन्छ एउटा विशेष गरेर लाफिङ एक्ज्याक्ट भन्नु अहिले मलाई लाफिङ अहिले चाहिँ एकदम मनपर्छ अहिले चाहिँ अस्ट्रेलिया आउन बित्तिकै पनि त्यही गरेर खाएको लाफिङ मलाई एकदम मनपर्छ जुत्ताको साइज भनिदिनुहोस् मेरोभन्दा एक साइज कम त हो नि यसको कति रे एक साइज कम कति कति भन्नु नि त 39 एक्ज्याक्ट हो के भइरहेछ तर एक साइज कम होइन नि 2 साइज कम हो 2 साइज 39 हो हुन चाहिँ एक्ज्याक्ट 39 हो तर दाइले 2 चाहिँ कम हो तपाईँको भन्दा त्यसो 41 पेन्टको साइज भनिदिनुहोस् 28 थाहा छ मलाई 29 पनि लाग्छ होइन 28 नै हो मेरो 29 भनेपछि उसको 29 हुन्छ 28 हो 28 29 पनि हो कमरको साइज 29 कमरको साइज 28 हो 29 पनि लाग्छ 28 को लाउँछ नभए अहिले भर्खर सबभन्दा धेरै उहाँले गुनगुनाउने गीत सोनु निगमको होइन हिन्दी गाउँछ प्राय हिन्दी गाउँदैन प्राय म नेपाली पनि गाउँछु नेपाली पनि गाउँछ नेपाली नेपाली नै भन्ने धेरै गाउँछ कुन गीत भन्नु नेपालीमा कुन आधुनिक दोहोरी जुन पनि जुनसुकै त्यो सत्य दाइले गाएको हरिलम साल दाइको गीत थियो नि अब उहाँलाई सुत्रे क्या याद गर्न पनि गाउँछ त्यो त गाउन चाहिँ गाउँथेँ म त्यो एकदम धेरै गुनगुनाइराख्ने अझै पनि स्टिल म कतै रेस्टुरेन्टतिर गयो भने म गाउने गीत चाहिँ हो प्रमोद दाइको याद गर्न पनि त्यही नै सो यति बेला हामीले यो सबै बक्सहरू ल्याएको कामै लाग्दैन किनभने मिलाइराख्नु भएको छ एउटै फ्यामिलीको भएर सबै बाहिरको भएको भए चाहिँ थाहा हुन्थ्यो होला अब निकाल्न पाइन्छ होला पाइँदैन रे पाइन्छ तर म रेस्पेक्ट गर्छु जहिले पोते भन्ने कुरा हाम्रो नानीको सबैभन्दा ठुलो कुरा यो चाहिँ तपाईँलाई राम्रो कस्तो लाग्यो यहाँहरूलाई एकदमै राम्रो देखिने भएको छ यस्तो भयो यो चाहिँ जानी फसाउने खेल टाइपको होइन एक्ज्याक्टली थाहा हुनु पऱ्यो त सबैलाई पब्लिकलाई थाहा भएको भयो भने यही हो भन्ने थाहा हुन्छ होइन पब्लिकलाई थाहा नभइसकेको कुरा सबैलाई थाहा नभएको कुरा सोद्धाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन भन्न पाइयो कि सजिलै कुन गीत मनपर्छ यो होइन भन्न पाइयो नि त यो किसिमले जो एकदमै रमाइलो भयो यो एकदमै डिफ्रेन्ट होइन एकदम राम्ररी देखिरहेको छु मलाई पनि स्वाद जस्तो लागिरहेको छ म प्रायः पोते यो सबै कुरा हाम्रो चेलीबेटीले लाउने कुराहरू सबै कुरा जस लाउने कुराहरू सबैलाई म रेस्पेक्ट गर्छु लाएरै गर्छ मलाई चाहिँ नलागिदिनु लाएरै गर्छ नि मतलब दाइले चाहिँ राम्रो देखेछ गुडिया रानी जस्तो देखिनु भएको छ होइन टक्क कालो चस्मा त्यो माथि हेयर ब्यान्ड दामी देखाएछ राम्री छु के
यति बेला हामी अन्तिममा छौँ एकदमै रमाइलो पनि भयो र यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गरिदिनु होला र यदि धेरै कुराहरू रहेछ नि त यदि तपाईँहरूले नाटकै हो भने गीत हेर्नु भएको छैन भने पक्कै पनि मेक्सम खाती अफिसियल युट्युब च्यानल मेक्सम नरेश अफिसियल युट्युब च्यानल मैले त मेक्सम मात्र देखेँ मेक्सम नरेश अफिसियल ओके तपाईँहरूले हेरिदिन सक्नुहुनेछ अथवा मेक्सम खाती सर्च गरे पनि आउने नै भयो नरेश खाती सर्च गरे पनि आउने नै भयो र लास्टमा जाँदा जाँदै हामी कुन गीत सुन्छौँ पुकुली माया सुन्छौँ कि माया मारेर गीत सुन्छौँ कि तपाईँहरूको चोइसमा ओ लाई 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 ओ लाई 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 कति सारे सम्झना आउने कति सारे माया लाउने कति सारे सम्झना आउने कति सारे माया लाउने ए मेरी पुकुली मायाको ए मेरी पुकुली मायाको पुकुली पुकुली मेरी पुकुली मायाको. Thank you. Thank you so much. Thank you.